समुएलको दोस्रो पुस्तक अध्याय बाह्र। नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोरा छोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा शुद्ध थियो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो चार गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ, मैले तलाई इसरायलमाथि राजा अभिषेक गरे, मैले तलाई साउलको हातबाट छुटाए, मैले तलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिए, मैले तलाई इसरायल र यहुदाका घरानाहरू दिए, अनि यतिले नपुगेको भए म तलाई अरू धेरै दिने थिए। तर तैले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस? तैले हित्ती उरियाहालाई तरवारले मारिस र तैले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस, तैले त्यस मानिसलाई अमुनीहरूको तरवारले मर्न दिइस। तैले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाहाकी पत्नीलाई तैले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इसरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरो चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाहाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे, तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन, अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो तिनी मरे। तब दाउद
भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे, अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र बिलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाब दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले म माथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसे र रोए, तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्किआउने छैन। तब दाउदले आफ्नी पत्नी बतसेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे, अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो, अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यदिया राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरू दाउद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जलस्रोत लिए। तपाईँले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे। त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको ओजन एक तोडा थियो, अनि त्यो दाउदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बन्चाराहरूले काम गर्न लगाए, अनि इँटका भट्टीहरूमा पनि इँट बनाउन लाए। दाउदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाउद र तिनका सबै फौज यरुसलेममा फर्के।